हरेक दिनको नयाँ यात्रा र नयाँ परिवेशलाई हामीले त्यो ठाउँसम्म जान र कसरी लाने भन्ने प्लान बिना नै हाम्रो यात्राहरू सुरु हुन्छ। हामी हाम्रो साथीभाइ र हाम्रो परिवेशमा रहेका सबैलाई हाम्रो भिडियो र हाम्रो भ्लग मार्फत हामीतर्फ एकीकृत गर्दैछौँ। आजको यात्रा रसुवा, धुन्चे र गोसाइकुण्डसम्मको यो बाटो, यो परिवेश र यो समय सापेक्ष सब चिज तपाईँहरूलाई देखाउँछु। आउनुहोस्, तपाईँ हामी सबै मिलेर भ्लगलाई सुरु गरौँ। हेलो गाइस, वेलकम ब्याक टु माई अनदर डे। आज डे 5 सो आज म चाहिँ आज गोसाइकुण्डको ट्रेकमा चाहिँ देउराली भन्ने ठाउँमा आइपुगेको छु। हिजोको ब्लगहरू हेरिहाल्नु भयो। त्यहाँदेखिबाट आएर घरमा आएर रेस्ट गरेर हिजो एक दिन क्याब भयो, रेस्ट गरेर अनि फेरि आज हामी गोसाइकुण्ड ट्रेकमा आएको छौँ। देउराली आइपुगेको छ है। यहाँभन्दा अगाडि रमाइलो हुन्छ। र आजको हाम्रो बसाइ, हाम्रो यो 100 days अफ द ट्राभल ड्रिमिङको 6th डे। सो आज इन्जोय भइरहेछ। बेसिक बिना तयारी नै हाम्रो यात्राहरू अगाडि बढ्छ। म, प्रदीप बस्नेत, सरोज र उहाँका आफन्तहरू दिदी बिना सबै मिलेर हामीले यो यात्रालाई चाहिँ तय गर्ने निर्णय गरेको छौँ। हाम्रो यात्रा स्टार्टिङमा त राइडिङदेखि नै सुरु भएको, तर त्यसपछि फुल्ली 4 दिनको चाहिँ ट्रेकमा चाहिँ कम्प्लिट हुनेछ। भूगोलले गर्दा पनि हुनसक्छ, तर कसैको विचारधारा र मनसाय त्यस्तो पनि हुनसक्छ। हामीलाई यो रुटमा भोग्न परेको यी भोगाइहरू र हामीलाई त्यो रुटका ती ड्राइभरहरूले गरेको त्यो व्यवहार देख्दा हामीलाई अति नै धेरै चित्त दुखेको छ। त्यो परिवेश हामीलाई सम्झन पनि डरलाग्दो थियो। अङ्गुर चाहिँ ल्याउन यहाँ किन्न जानुपर्छ। कहाँ जानु? माथि पाइँदैन। स्याउ पाइन्छ, च्याउ पाइन्छ। माथि पुग्नुपर्छ। काठमाडौँदेखि 4-4.5 घन्टाको राइडपछि हामी धुन्चे बजार पुग्छौँ। धुन्चे बजारमा खाजासाजा खाएर रेस्ट गरेर हाम्रो त्यहाँदेखिबाट पैदल यात्रा सुरु हुन्छ। हाम्रो सुरुमा नै एकजना मजाको बाजे भेटिनु भयो। उहाँसँगको त्यो मिठो कपसँगै हाम्रो यात्रा अब सुमधुर हुनेवाला थियो। हामी अगाडि बढ्दै थियौँ। सुरुवाती यी पैदल पथहरू त एकदमै राम्रो छन् र सायद गोसाइकुण्डको सबैभन्दा राम्रो रुट नै यही हो जस्तो मलाई लाग्छ। हामी धेरैवटा रुटबाट गोसाइकुण्ड पुगेको छौँ। अहिले चलन चल्तीमा आएका गोसाइकुण्ड जाने प्रख्यात 3वटा रुटहरू छन्। एउटा धुन्चेदेखि लौरी बिना हुँदै बुद्ध मन्दिर हुँदै लौरी बिना हुँदै गोसाइकुण्ड पुग्ने, अर्को सिन्धुपाल्चोकदेखिबाट माङ्गिनकोट ठाडेपाटी हुँदै सूर्यकुण्ड हुँदै गोसाइकुण्ड आउने, र अर्को नुवाकोटदेखिबाट चाहिँ माथि आउने। नुवाकोटबाट आउने बाटो अलिक छोटो र अलिक सहज पनि छ। त्यो बाटोलाई युज गर्ने मान्छेहरू त्यति धेरै नहुँदो रहेछ जस्तो मलाई चाहिँ लाग्यो, किन भन्दा त्यो रुटमा थोरै मात्रामा दर्शक भक्तजनहरू चाहिँ आउनुभएको मैले पाएँ। अब यो बाटाभरि राखेका यी थर्पुहरू केका लागि भन्नु होला? यो जनेपुरा मेला विशेषका लागि, यहाँ आउने भक्तजनहरूको लागि, बस्नको लागि हो। तर यहाँ यो समाज सेवाको लागि राखिएको भने पक्कै पनि होइन। यो आफ्नो मनलाइमा चल्ने एउटा राम्रो बिजनेस हो। म यो पदयात्राको लागि एकदमै तयार छु। हरेक छुट्टी हिँड्दा मलाई यो ठाउँमा आइपुग्दा कता आफू स्वर्गतिरै पुगेको हो कि जस्तो लाग्छ। यो सुरुवाती पदयात्रा, यो घट्टै खोलो, यो मुहान नै गोसाइकुण्ड हो। र यो गोसाइकुण्डसम्मको यो जल यहाँसम्म आइपुग्दा यहाँ नजिकै मिनी गोसाइकुण्ड पनि छ। कोही कसैलाई गोसाइकुण्ड जानलाई चाहिँ गाह्रो हुन्छ, सक्नुहुन्न भनेदेखि यही खोलाको पानी, यही खोलाको बगरमा रहेको मिनी गोसाइकुण्ड दर्शन गर्न पनि सक्नुहुन्छ। यो मिनी गोसाइकुण्ड हामी फर्किँदो ब्लगमा आउने, अब हामी यहाँ गोसाइकुण्ड गएर फर्किएर आउने दिनमा चाहिँ त्यो एक्सप्लोर गर्नेछौँ। यो घट्टे खोलादेखिबाट कतै त ठाडो उकालो, कतै थोरै तेर्सो र मध्य जङ्गलको बिच बाटोबाट तपाईँहरू 3 घन्टा 3.5 घन्टाको ट्राभल गरेपछि यो आउँछ देउराली भन्ने ठाउँ। तर्फुमा समितिले एउटै रेट बनाइदियो होइन र?
कसैको रहर त कसैको बाध्यता, जीवन यस्तै नै हो। उहाँहरूलाई त्यो बाध्यताले गर्नुहुन्छ, हामी रहरले गर्छौँ। आजको हाम्रो बसाइ यो भ्यू पोइन्ट होटल भ्यू पोइन्टमा। साहब खाना खाइसियो? आजको दिन कस्तो भयो त अनि? आजको दिन ठिकै छ, अब ठिकै छ, गाह्रो त्यति भयो होइन, अब भोलिबाट अलिक गाह्रो होला। छैन नखिचेन म बनाइहाल्छु नि ब्लग त के। त्यसलाई कपी गरौँ न सर, त्यति खिच्नै गर्दैन एकछिनमा। कति मान्छे हेरौँ त पहिले। हामी चाहिँ खानासाना खाएर यहाँ सुत्दिनु लाग्यो होइन। सो 100 डेज ट्राभल च्यालेन्जको मेरो 6 डे। मैले 5औँ दिन 5 पोखरीबाट आएर विश्राम गरेको थिएँ। त्यसैले 5औँ दिनको ब्लग तपाईँहरूलाई हाल्न सकिनँ। यो ठाउँसम्म आइपुग्दा र यो परिवेशमा आइपुग्दा मैले आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु। यो ब्लग आज काठमाडौँदेखि धुन्चे हुँदै देउरालीसम्मको। अब भोलि हामी देउरालीदेखिबाट अगाडि बढ्छौँ। कहाँ पुग्छौँ, कस्तो ठाउँमा पुग्छौँ, कुन ठाउँमा कसरी बस्छौँ, सो सब ब्लगमा देखाउनेछु। त्यसैले आजको लागि आजको दिन जस्तो यस्तै भयो। ओके, गुड नाइट एभ्रिवान, बाई बाई, स्टे ट्युन्ड।